नमस्ते, मेरो नाम पदम बहादुर रोकाया, तलिम सन्नाथ 11 वर्ष। मैले चाहिँ पहिला चाहिँ काम गर्दाखेरि अलि गाह्रै थियो, चाहिँ बहिनीले एकदम राम्रोसँग सिकाएकोलाई अहिले मलाई धेरै चाहिँ परिवर्तनमा आएर काम गर्नलाई बोल्न सिकाइदिनु भयो। अनि लेख्न पढ्न पनि धेरै जान थिएन तर धेरै सिकाइदिनु भयो उहाँले। मैले पनि अहिले धेरै प्रशस्त राम्रोसँग सिकेको छु, किनभने अरूलाई सम्झाउने अरूलाई बुझाउने काम धेरै गरिरहेको छु। मलाई बिस्तारै गर्दा गर्दै गयो। अहिलेसम्म त हामीले पहिला हामी जान्दै जान्दै थिएनौँ, अहिले त हामीले धेरै काम गऱ्यौँ नि, गरे देखिएछ त, गाउँमा गए पनि बुझिएला। अब 10 जनालाई छाउपडी प्राप्त ऊ भए छैन भनेपछि 10-12 जनालाई त हामीले कम्तीमा गरेका छौँ, किनभने देखिएको छ लाग्दो छ भन्नुहुन्थ्यो उहाँ पनि। अहिले हाम्रै हामी पनि त्यस्तै यस्तै ऊमा हामी सिकाउँछौँ होइन, उनीहरू बसिरहन्छन्, उनी धामी केही त लाग्दैन, तर लाग्दैनन्। तर के हुन्छ भनेपछि सन्जोग पर्छ के, जस्तै तपाईँको दाँत दुख्यो नि, दाँत दुख्यो भनेपछि 3 दिनभित्र धामीले सन्जो गरे भने भुनिया हुन्छ हो कि नै। तपाईँले पनि अथवा ईश्वर होला, तपाईँको धामी होला, तपाईँ धामी हुनुहुन्छ, त्यो नमान्नु पर्ने भुन्ने पनि होइन, तर आफ्नो स्वास्थ्यको लागिमा आफ्नो सरसफाइको लागिमा बिहान बेलुका नुहाउनुपर्छ। अनि बल्ल घरमा बस्यो भने केही पनि हुँदैन, ल हामी पनि मस्टको धामी मान्छौँ, तर हामी अहिलेसम्म घरभित्रै बस्छौँ गर्छौँ, अहिलेसम्म केही पनि भएन। तर त्यो के हुन्छ भनेपछि जस्तो ठ्याक्कै सन्चो हुने बेला भयो नि, अनि धामीले पनि भुन्थ्यो ठ्याक्कै सन्चो भयो, ल हामी सन्चो भयौँ भन्ने त्यसो भरम हुन्छ। तर त्यो किनभने चाहिँ भ्याउनेले पनि अब भ्यायो भन्छन् नि, त्यहाँ खास जाने हो भने त भ्याउने हुँदैन नि, त्यो कहिलेकाहीँ जल्कियो भने मान्छे जल्कियो भनेपछि ठ्याक्कै धामीसँग ल्याएर हेराउँछन्, हेरायो भने अब 3 दिनभित्र जल्कियो छोड्छ, अनि धामीले पनि 3 दिन भाडा दिन्छ नि कि दिनमा, हेरायो भने 3 दिनभित्र 3 घडी आखिर धामी भने पनि हामी हामी पनि मान्छे हौँ, ऊ पनि मान्छे हुन्, अहिले केही त आउन्न, तर त्यो समाज होला भनेर धामी पुज्ने क्या, गाउँको चलनले गर्दाखेरि पहिलादेखि होइन, समाज खेडियो भने समाजदेखि बाहिर जान पाउन्न नि, त्यो धामी लाग्यो भने त्यसरी समाज हुन्छ, त्यही भएर त्यसो नहुनु होला, आफै बिग्रिन्छन्। एकजना मान्छे अब यस्तरी पाटेघरमै क्यान्सर भएर लिनुपर्छ, भोलि तपाईँको धोका आफैलाई हुन्छ, तर सरसफाइ गर्नुहोस्, धामीको कोठामा नजानुहोस्, बरु ऊ गर्नुहोस्, त्यसरी बस्नुहोस्, ल अरूलाई पनि बिस्तारै परिवर्तन एकैचोटि कहाँ होला, हुँदैन, बिस्तारै गर्दै गएपछि हुनसक्छ मेरो विचारबाट।